आदरणीय दर्शकवृन्द, यहाँलाई हार्दिक स्वागत छ। आज हामी एक फरक विषयवस्तुका साथ उपस्थित भएका छौँ। दर्शकवृन्द, आगामी फागुन 9 गतेदेखि 13 गतेसम्म ताप्लेजुङमा पाथिवरा म्याराथन तथा मेची पर्यटन महोत्सव सञ्चालन हुँदैछ। खास गरी ताप्लेजुङमा रहेको पाथिवरा मन्दिर साथै विश्वको तेस्रो अग्लो कञ्चनजङ्घा हिमाल लगायत पूर्वी पहाडी जिल्लाका पर्यटकीय क्षेत्रहरूको प्रचार प्रसार गर्दै यस क्षेत्रमा पर्यटन प्रवर्धन गर्ने उद्देश्यसहित यो महोत्सव आयोजना गरिएको हो। आज हामी यो महोत्सवको तयारी कसरी भइरहेको छ, महोत्सवमा कति अवलोकनकर्ताहरू भित्र नै छन्, महोत्सवका आकर्षणहरू के रहेका छन्, यी लगायतका विषयमा कुराकानी गर्नका निमित्त गइरहेका छौँ। महोत्सव आयोजक समितिका संयोजक तारानाथ घिमिरे हामीसँग आज हुनुहुन्छ। अध्यक्षज्यू, यहाँलाई स्वागत छ। धन्यवाद। खास गरिकन पूर्वी पहाडी जिल्लाहरूको पर्यटन प्रवर्धन गर्ने उद्देश्यसहित आगामी फागुन 9 गतेदेखि 13 गतेसम्म महोत्सव आयोजना हुँदैछ, यो महोत्सवको तयारी कसरी भइरहेको छ अहिले? हामीले महोत्सव आयोजक समिति भनेर 501 सदस्य समिति बनाएका छौँ। त्यो समितिले अरू 43 वटा उपसमितिहरू बनाएको छ र 43 वटा उपसमितिका प्रत्येक उपसमितिमा 10 जनादेखि 20-25 जनासम्मको साथीहरूको त्यसमा सहभागिता छ महोत्सव सफल पार्नको लागि। त्यसै गरी हामीले काठमाडौँमा रहनुहुने ताप्लेजुङवासी साथीहरूको पनि एउटा समिति बनाएका छौँ। त्यो समितिमा संविधान सभा सदस्य माननीय पासाङ शेर्पाको संयोजकत्वमा 101 सदस्य समिति काठमाडौँमा बनेको छ। उसले पनि यसको प्रचार प्रसार र आवश्यकीय सहयोगको काम काठमाडौँले पनि गरेका छ भने यहाँ हामी पनि यी सबै समितिहरू र सबै साथीहरूको एउटा जोडबल के छ भने पाथिवारा म्याराथन तथा मेची पर्यटन महोत्सव जुन फागुन 9 देखि 13 सम्म हुन गइरहेको छ, यसलाई भव्य र सभ्य ढङ्गले प्रचार प्रसार गर्दै यसको जिल्लाको एउटा पर्यटकीय गन्तव्य पाथिवारा सँगसँगै फुङफुङे झरना, तिमुङ पोखरी लगायतका पर्यटकीय गन्तव्यहरूको प्रचार अवलोकन गर्ने र त्यसलाई प्रचार प्रसार गरेर देश विदेशमा सहित यसको गरिमा र महिमालाई पुर्याउने उद्देश्यका साथ यो महोत्सव आयोजना गरिएको छ। हामीले योभन्दा अगाडि पनि महोत्सवहरू गरेका छौँ र महोत्सवले एउटा के हामीहरूलाई उत्साह दिएको छ, थपेको छ भने जति हामी महोत्सवहरू गर्छौँ त्यति नै पर्यटकहरूको आगमन क्रमशः बढिरहेको छ। पर्यटकहरूमा प्रचार प्रसार हामीहरूले पुर्याइरहेको हामीलाई महसुस भएको छ। त्यसै अनुरूप यसपालिको यो महोत्सवमा हामीले देशदेखि विदेशमा पनि धेरैभन्दा धेरै प्रचार प्रसार गर्ने प्रयत्न गरेका छौँ। हाम्रो यो पाथिवारा महोत्सव, अघि तपाईँले भनिहाल्नुभयो, पाथिवारा महोत्सवै भएको कारणले गर्दाखेरि पाथिवारामा धेरैभन्दा धेरै पर्यटक आउने भनेको विदेशी सिक्किम, दार्जिलिङ र यो आसामतिरका दर्शनार्थीहरू चाहिँ धेरै आउने, भारतीय दर्शनार्थीहरू धेरै आउने भएको हुनाले त्यतातिरको प्रचार प्रसारलाई पनि हामीले अलिक व्यापक बनाएका छौँ। र यो महोत्सव अब सधैँभन्दा अझ बढी अवलोकनकर्ताहरूको उपस्थिति हुनेछ भन्ने हामीलाई अहिलेसम्म अनुभूति भएको छ, आशा छ। जस्तो यहाँले भन्नुभयो ताप्लेजुङका पर्यटकीय क्षेत्रहरूमा चाहिँ पर्यटकहरूलाई पुर्याइनेछ, यहाँका ती पर्यटकीय क्षेत्रहरूको अवलोकन गराइनेछ भन्नुभयो, तर मेची पर्यटन महोत्सव भन्ने बित्तिकै अन्य जिल्लाहरूमा चाहिँ पर्यटकहरूलाई कसरी पुर्याउने, अर्थात् अन्य जिल्लाहरूमा रहेका पर्यटकीय क्षेत्रहरूको प्रचारमा चाहिँ यो महोत्सवले कसरी सहयोग पुर्याउँछ? अब यो महोत्सव भनेको मेची पर्यटन महोत्सव किन राखियो भने हामीले गत साल इलाममा मेची क्षेत्र पर्यटन महोत्सव इलाम भनेर मनाइएको थियो। त्यो महोत्सवले चाहिँ एउटा हामीहरूले के महसुस गर्यौँ भने मेची अञ्चलका 4 वटा जिल्लाहरूलाई महोत्सव हरेक वर्ष 1-1 वटा जिल्लामा गर्दै त्यहाँको चाहिँ यो मेची अञ्चलका 4 वटा पर्यटकीय गन्तव्यहरूको चाहिँ प्रचार प्रसार गर्ने र पर्यटकहरूलाई यसको बारेमा सूचना दिने उद्देश्यका साथ यो महोत्सव गत साल इलाममा गरिएको थियो भने हामीले यसपालि ताप्लेजुङमा गर्दैछौँ। यसले चाहिँ के देखाउँछ भने हामीहरूले यही महोत्सवमा पनि ताप्लेजुङको मात्रै पर्यटकीय गन्तव्य होइन,
इलामको, पाँच थरको, झापाको पनि पर्यटक गन्तव्यहरूको हामीहरूले यहाँ प्रचार प्रसार गर्छौँ। त्यहाँ कार्यक्रमहरू हुन्छन्। झापाको पनि कार्यक्रम यहाँ राखिन्छ, इलामको, पाँच थरको पनि राखिन्छ र त्यसरी यो चारैवटा जिल्लालाई समेट्ने गरी महोत्सव गर्न खोजिएको हो र त्यसमा अब ताप्लेजुङै आयोजक भएको हुनाले अलिक बढी गन्तव्य को प्रचार प्रसार गर्ने काम चाहिँ ताप्लेजुङबाट भएको छ अहिले, होइन। महोत्सवमा खास गरी के आकर्षणहरू हुन्छन्, जस्तो पर्यटकीय क्षेत्रहरूको अवलोकन सँगसँगै अन्य आकर्षणहरू के हुन्छन्? अब हामीहरूले यसपालिको महोत्सवमा चाहिँ एउटा व्यवसायिक ढङ्गले यो भेरी गुड पालक किसानहरूले कतिको उहाँहरूले दुःख गर्नुभएको छ, उहाँहरूको व्यवसाय किन दिनदिनै घटिरहेको छ र यसलाई के गर्दाखेरि प्रमोट गर्न सकिन्छ भन्ने उद्देश्यले पनि भेरी गुडको पनि अवलोकनको कार्यक्रम हामीहरूले राखेका छौँ। नयाँ कार्यक्रम हो यो। अब त्यो सँगसँगै सधैँ जस्तै अब हामीहरूले जिल्लाका उत्पादित, चारैवटा जिल्लाका उत्पादित चिजवस्तुहरूको प्रदर्शनी हुन्छ, त्यहाँ बिक्री वितरण हुन्छ। अब त्यस्तै चारैवटा जिल्लाका टिपिकल एउटा खाद्य परिकारहरूको त्यहाँ प्रदर्शनी हुन्छ र त्यस्तै जिल्लामा उत्पादित अरू घरेलु कृषि लगायतले उत्पादन गरेका सामग्रीहरूको त्यहाँ अवलोकन हुन्छ। हामीले जिल्लाको र जिल्लादेखि बाहिरको पनि फोटोहरू प्रदर्शनीमा राख्छौँ, जसले गर्दाखेरि यो ठाउँ यस्तो रहेछ भन्ने पर्यटकलाई त्यहीँबाट अवलोकन गर्न सजिलो हुन्छ र यसरी मैले अघि भने पर्यटकीय गन्तव्यमा पठाउनको लागि ताप्लेजुङ जिल्लामा भएको महोत्सव भएको कारणले हामीहरूले हेलिकप्टरको व्यवस्था गरेका छौँ। हेलिकप्टरले हामीहरू फुङफुङे झरना लान्छौँ, पाथिभरा माताको दर्शन गर्न जाने तीर्थयात्रीहरूलाई यहाँदेखि हामी पाथिभरा लान्छौँ र तिमुङ पोखरी लान्छौँ। त्यस्तै बजारको अवलोकन गराउँछौँ, बजार यहीँ हेलिकप्टरबाट बजार अवलोकन गर्न चाहनुहुने महानुभावहरूलाई बजारको पनि अवलोकनको हामीहरूले कार्यक्रम राखेको छ र अब त्यस्तै घुन्सा ओलाङचुङ गोला जाने पर्यटकहरूलाई पनि त्यस्तो इच्छुक महानुभाव। खर्च कति लाग्छ, जस्तो पाथिभरा चाहिँ अवलोकन गरेको खर्च कति, तिम्बुङको कति, घुन्सा क्षेत्रको? पाथिभराको एकजनाको पाथिभरा गएर दर्शन गराएर ल्याउने खर्च भनेको 10,000 रुपियाँ लाग्छ। त्यस्तै फुङफुङे झरना गएर आएको 12,000 लाग्छ। तिम्बुङ पोखरी गएर आएको एकजनाको 22,000 रुपियाँ लाग्छ र यहाँ बजार परिक्रमा गरेको एकजनाको 4,000 रुपियाँ लाग्छ बजार परिक्रमा गरेर राख्ने। अब अरू जस्तो घुन्सा, अब कञ्चनजङ्घा बेस क्याम्प, ओलाङचुङ गोला यिनीहरूमा पनि पर्यटकहरूको त्यस्तो जाने इच्छुक महानुभावहरू हुनुभयो भने त्यसको पनि एउटा रेट निर्धारण गरिन्छ र अर्को यो हिमाल एरिया अवलोकन गर्ने हिमाल माउन्टेन फ्लाइट गराउने पनि कुरो हामीहरूले गरेका छौँ, होइन। त्यसको पनि अब इच्छुक अब अवलोकनकर्ताहरू भेटियो भनेदेखि त्यसको पनि रेट एउटा फिक्स गरेर हामी अवलोकन गराउँछौँ। प्याराग्लाइडिङको पनि चर्चा थियो, प्याराग्लाइडिङ पनि उडाउने हो कि? प्याराग्लाइडिङ पनि उडाउने नै हो, प्याराग्लाइडिङ पनि राखेको छ, होइन। अब अरू सानातिना गेमका कार्यक्रमहरू पनि छन्। हामीहरूले मेयर कप भलिबल गर्दैछौँ, महिलाहरूको फुटबल प्रतियोगिता गर्दैछौँ, होइन। यो गाउँपालिका स्तरीय फुटबल प्रतियोगिता हुँदैछ। यस्तै सँगसँगै म्याराथन पनि भइहाल्यो, म्याराथन त मेन कार्यक्रम भइगयो, होइन। म्याराथन अब फागुन 13 गते बिहान 7:30 बजी म्याराथन दौडको सुरुवात हुन्छ र त्यसको त्यसै दिन हामी विविध कार्यक्रमका साथ समापन कार्यक्रम गर्छौँ। जस्तो यो भेरी गुड एउटा प्रदर्शनीको तयारी छ, यसको व्यवस्थापन कसरी भइरहेको छ, कसरी अवलोकन गर्न पाइन्छ त्यो बेला, कति भेडा, कति सङ्ख्यामा चाहिँ भेडाहरू ल्याइन्छ? अब उहाँहरूसँग भएको भेडा लगभग 450-450 भेडा छ भन्नु भइरहेछ। उहाँहरूले ल्याएर यहाँ बजारमा राख्नुहुन्छ, बजारको पनि बीज भागमा हामीहरूले त्यो बाँसको व्यवस्था गरेका छौँ र भेडालाई आवश्यकीय घाँसहरूको व्यवस्था गरिएको छ, घाँसहरू ल्याएर त्यहीँ राख्ने हो र आज ल्याउनुहुन्छ, भोलि दिनभरि त्यहाँ राखिन्छ, बजारमा परिक्रमा गराइन्छ र पर्सि पनि बेलुकाखेरि
उहाँहरूले यहाँबाट निकालेर लिएर जानुहुन्छ भनेपछि दुई दिनसम्म मजाले भेडाको अवलोकन गर्न पाइन्छ। महोत्सव अवधिभरमा कति अवलोकनकर्ताहरू भित्र्याउने तपाईँहरूको लक्ष्य छ र कहाँ कहाँदेखि आउन सक्लान्? पाँच दिनसम्मको महोत्सवको कार्यक्रम हो। अब यहाँ तराईको जस्तो घना बस्ती भएको ठाउँको जस्तो त्यस्तो भिडभाड त पक्कै हुँदैन नि, तर पनि हामीहरूले पाँच दिनको अवधिमा लगभग 40,000-50,000 अवलोकनकर्ताहरू आउनुहुन्छ भन्ने हामीहरूलाई लागेको छ। र यसपालिको महोत्सवमा अब नेपालभित्रबाट त काठमाडौँदेखि पोखरा लगायतको एरियाबाट, विराटनगर धरान यो एरियाबाट त आउनु नै हुन्छ होइन, झापा र विदेशबाट भनेको सिक्किम दार्जिलिङतिरको दर्शनार्थी पाथिभरा दर्शन गर्न आउने महानुभावहरू र पर्यटकीय दृष्टिकोणले आउने महानुभावहरू र धावनकै लागि पनि म्याराथन धावक सिक्किमबाट दार्जिलिङबाट आउने हामीलाई उहाँहरूले जानकारी दिइरहनु भएको छ। र त्यसरी त्यो एरियाको अब आसाम यो एरियाको भारततिरबाट पनि धेरै पर्यटकहरू आउनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ। अनि यो महोत्सवलाई सम्पन्न गर्नका लागि आर्थिक व्यवस्थापन कसरी भइरहेको छ, कति जति खर्चको अनुमान छ? आर्थिक व्यवस्थापन चाहिँ हाम्रो के छ भनेदेखि अब धेरै त यी सङ्घ संस्थाहरूबाटै माग्ने हो होइन, स्थानीय सरकारहरूसँगै हामीहरूले अनुरोध गरेका छौँ, नगरपालिका गाउँपालिकाहरू अनि पर्यटन मन्त्रालय अब यस्तै अरू विभिन्न दाता महानुभावहरूलाई ब्याङ्क वित्तीय संस्थाहरूलाई हामीहरूले अनुरोध पत्र पठाएका छौँ। त्यसको ठ्याक्कै डाटा यति नै भनेर आएको छैन, तर पनि हामीहरूलाई के विश्वास छ भने उहाँहरूले राम्रै किसिमको सहयोग गर्नुहुन्छ र हाम्रो महोत्सवलाई सफल बनाउन सहयोग गर्नुहुनेछ भन्ने आशा लिएको छौँ। यो महोत्सव चलाउन केही चुनौतीहरू पनि छन् कि त्यस्तो तपाईँहरूले केही अनुमान गर्नुभएको छ, केही चुनौतीहरू फेस गर्नुभएको छ अहिलेसम्मको तयारीमा? त्यस्तो चुनौती त केही छैन, किनभने बजार ताप्लेजुङ बजार के छ भने पाथिभरा महोत्सव गर्नको लागि सबै इच्छुक हुनुहुन्छ, सबै त्यसमा सहयोग गर्नको लागि सबै नै जुट्नुहुन्छ। तपाईँ हामीले सधैँ पनि देखेको छ हरेक साल महोत्सवको टाइममा बजार सजावटदेखि लिएर होइन बजारभित्रका विभिन्न गेट बनाउनेदेखि लिएर बजारलाई सिँगार पटार गर्ने काममा बजारवासीको साह्रै ठुलो सहयोग हामीले पाएका छौँ पहिला पनि, र यसपालि पनि त्यो निरन्तरता रहनेछ भन्ने हामीले आशा गरेका छौँ। र अब अरू मेन चुनौती भनेको अलिअलि आर्थिककै हो, आर्थिक पनि अब सबैतिरबाट हातेमालो गर्दाखेरि त्यति गाह्रो नहोला भन्ने हामीलाई लागेको छ। खास गरिकन अब कस्तो छ भने ताप्लेजुङमा विभिन्न सङ्घ संस्थाहरूले क्लबहरूले चाहिँ विशेष गरी पर्यटन प्रवर्धन गर्नकै निमित्त भनेर विभिन्न कार्यक्रमहरू वर्षुनी आयोजना गरिरहेकै हुन्छन्, महोत्सवहरू पनि भइ नै रहेका छन्, तर पर्यटन पूर्वाधारको विकास भने त्यति हुन सकिरहेको छैन र यी क्षेत्र जो ताप्लेजुङका पर्यटकीय क्षेत्रहरू अझै पनि ओझेलमै परेको जस्तो भान हुन्छ। खास गरिकन यी क्षेत्रहरूमा चाहिँ पर्यटन प्रवर्धन गर्नका निमित्त जुन पूर्वाधारको खाँचो छ यसतर्फ चाहिँ तपाईँहरूले के सोच्नु भएको छ? पर्यटन ल्याउनलाई सबभन्दा पहिला कुरो त पूर्वाधारै विकास गर्नुपर्छ, पर्यटकलाई सहज ढङ्गले यहाँ आउने वातावरण बनाउनु पऱ्यो होइन। अब यस विषयमा अब समस्या छ, ताप्लेजुङ जिल्ला सबभन्दा दुर्गम जिल्ला भएको कारणले होला होइन, अब जम्मा जम्मी त्यही 30-35 किलोमिटर जस्तो पिच सडक छ ताप्लेजुङ जिल्लाभरि, अब त्यसले गर्दा समस्या त छैन हुँदै होइन, तर पनि ट्र्याक ओपन गर्ने पहिलो कुरो पर्यटकलाई पुर्याउनको लागि बाटो हो, यातायात हो होइन, बाटोको सुविधाको लागि ट्र्याक ओपन प्रायः प्रायः जिल्लाको हरेक क्षेत्रमा भइरहेको छ। यसै पालि पनि भन्नुहोस् न यो हामीहरूले पुङफुङे झरनालाई एउटा गन्तव्यको रूपमा राखेका छौँ, किनभने त्यहाँ चाहिँ ट्र्याक ओपन भएको छ गाडीको, हामी आफै गएर त्यहाँ अब तपाईँहरूले होमस्टे बनाउनुपर्छ, होमस्टेको कार्यक्रम सुरु गर्नुहोस्, फुङफुङे झरनालाई आकर्षक बनाउनुपर्छ, त्यहाँ अवलोकन गर्न जाने मान्छेहरूलाई सहज बाटोको व्यवस्था गर्नुपर्छ, त्यहाँ अब हेर्न जाने फुङफुङे गएर साँच्चै नै जाने महानुभावहरू 2-4 घन्टा त्यहाँ बितेको पत्तै हुँदैन, त्यति राम्रो एउटा झरना छ र वरिपरिको वातावरण त्यस्तो छ, र त्यसले गर्दाखेरि त्यसको लागि तपाईँहरूले पनि एउटा त्यहाँको नजिकको बासिन्दाहरूसँग हामीहरूले बैठक गरेका छौँ, उहाँहरूले होमस्टे चलाउँछौँ भनेर कमिटमेन्ट गर्नुभएको छ, र हाम्रो जिल्लाबाटै
प्रशासक भनौँ न हरू पनि गएर एक एक रात त्यहाँ बसिसक्नु भएको छ, हामी पनि एक रात एक दिन गएर हामी त्यहाँ पुगेर आएका छौँ भनेदेखि त्यसरी अब क्रमशः जस्तो अब अर्को सालसम्म हामीहरूलाई के लाग्छ भने ओलाङचुङ्गोला डिकी छोलिङ गुम्बाको दर्शन गर्नको लागि र ओलाङचुङ्गोलाको बजार एउटा ऐतिहासिक पुरानो व्यापारिक बजार हो त्यसलाई अवलोकन गर्नको लागि मान्छेहरू जान धेरै लालायित देखिन्छ तर यातायातको कारणले समस्या भएको छ। अर्को सालसम्म त्यो पनि ट्र्याक ओपन हुन्छ भन्ने लागेको छ, त्यो अर्को साल हामी त्यसलाई पनि समेटेर पर्यटकीय गन्तव्यको रूपमा त्यसलाई पनि विकास गर्ने हाम्रो सोच छ भने अब ताप्लेजुङ जिल्लाको अन्यत्र पनि धेरै तपाईँले भन्नुभयो जस्तो तिमुङ पोखरी एउटा विकट छ, दुई दिन हिँडेर जानुपर्छ, तर त्यो ठाउँमा पनि पर्यटकहरू धेरै गइरहनु भएको छ अहिले र त्यो ठाउँलाई पनि यातायातको सुविधा सुलभ बनाउनको लागि प्रयत्न गर्नुपर्छ भनेर हामीले लबिङ गरिराखेका छौँ भनेदेखि अब यहाँको ताप्लेजुङको प्रमुख अब व्यापार भनौँ प्रमुख आयस्रोत भनौँ अबको यही पर्यटक नै हो भन्ने हामीहरूलाई लागेको छ। त्यसले गर्दा पर्यटक भित्र्याउने र पर्यटकलाई आकर्षण गर्ने र पर्यटकलाई लोभ्याउने खालका कार्यक्रमहरू गर्ने र पर्यटकलाई सुविधा दिने के आवश्यक पर्छ पूर्वाधारहरू यो विषयमा अब जिल्ला नै सबै जिल्लाले नै सोचेर यहाँ लाग्नुपर्छ र यसको विकास गर्नुपर्छ भन्ने पक्षमा हामीले आवाज उठाइरहेका छौँ अहिले। खास गरिकन यो महोत्सवले चाहिँ यो जिल्लाको आर्थिक विकासमा कसरी प्रभाव पार्छ होला? होइन, महोत्सवले आर्थिक विकासमा प्रभाव भनेकै के हो भने पर्यटक भित्र्याउनु हो, पर्यटक भित्र्याइसकेपछि केही न केही आर्थिक चलखेल हुन्छ योभित्र होइन, र यो महोत्सवको चाहिँ सिर्फ त्यही पाँच दिनको मात्रै उद्देश्य पनि होइन, फेरि यो जस्तो अहिले नेपाल सरकारले भिजिट 20 भनेर जुन आह्वान गरेको छ यो 2020 चाहिँ 20 लाख पर्यटक भित्र्याउने प्लस यहाँदेखि रेगुलर हामीहरूले 10 वर्ष चाहिँ एउटा पर्यटक भित्र्याउने कार्यक्रम राख्नुपर्छ है देशले नै, किन नेपालकै पनि अब आयस्रोतको एउटा जिडिपीमा प्लस गर्ने क्षेत्र भनेको यही पर्यटन हो, पर्यटकलाई हामीहरूले बढीभन्दा बढी तान्नुपर्छ भन्ने उद्देश्य राखेको छ भने हाम्रो ताप्लेजुङ जिल्लामा पनि स्पेसल पर्यटकलाई नै तान्नको लागि हामीहरूले यी कार्यक्रमहरू गर्नुपर्छ र पर्यटकलाई सेवा सुविधा दिनुपर्छ र पर्यटक त्यही पाँच दिन मात्रै होइन वर्षौँ यो प्रचार प्रसारले चाहिँ वर्षौँसम्म पर्यटकहरू आइरहने उहाँहरूको कानमा पुगिरहने जसलाई फुर्सद छैन पाँच दिनमा त्यो पाँच दिनमा फुर्सद नहुने मान्छे त त्यस पछाडि पनि आउनुहुन्छ र त्यो उद्देश्यले एउटा पर्यटकलाई नै आकर्षण गर्न र जिल्लाको आर्थिक एउटा वृद्धि गर्नको लागि पनि यो महोत्सव एउटा कोसीढुङ्गा हुनेछ भन्ने हामीलाई लागेको छ। अन्त्यमा यो महोत्सवलाई सफलतापूर्वक सम्पन्न गर्नका लागि जिल्लावासीहरूको सँगसँगै जिल्लामा रहेका सरोकारवालाहरू र जिल्लासँग सरोकार राख्ने विभिन्न सङ्घ संस्थाहरूसँग तपाईँहरूले कस्तो अपेक्षा राख्नुभएको छ? सर्वप्रथम त अब महोत्सव सफलताको शुभकामना सबैले दिनुभएको छ र सबैले त्यो किसिमको सोच राख्नुभएको छ भन्ने हामीलाई लागेको छ। अब जस्तो यहाँको जनप्रतिनिधिज्यूहरू प्रशासकज्यूहरू लगायत राजनीतिक पार्टीका प्रमुख राजनीतिक पार्टीका सम्पूर्ण महानुभावहरूलाई हामी के अनुरोध गर्छौँ भने यो जिल्लाको एउटा महोत्सव हो, एउटा उत्सव हो, एउटा मेला हो, यसलाई चाहिँ सफल पार्नको लागि तपाईँहरूले यसमा देखिएका केही गल्ती कमजोरी छन् भने त्यसलाई एउटा सकारात्मक सोचका साथ सल्लाह सुझाव दिनको लागि पनि म अनुरोध गर्न चाहन्छु हाम्रो समितिलाई र यसलाई सफल बनाउनको लागि के गर्नुपर्छ आफ्नो ठाउँमा सबैले खटेर लागेर अब यसलाई सफल बनाऊ, यो जिल्लाको एउटा गहना हो, जिल्लाको एउटा एउटा चाडै हो, यसलाई चाडको रूपमा लिउँ भन्ने अनुरोध गर्न म चाहन्छु।